म फेरि आज भाइ बहिनीहरूलाई यो विवेश प्रथम वर्षको नमुना प्रश्न पत्रहरूलाई कसरी समाधान गर्ने अथवा त्यसबाट सम्भावित प्रश्नहरू के कस्ता हुन्छन् भन्ने कुरालाई लिएर छलफल गर्नलाई म उपस्थित भएको छु र मलाई आशा छ धेरै जस्तो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो स्टार्टको कोर्स चाहिँ यो भिडियोले पनि कतिपय ठाउँमा अवस्थामा सहयोग गरेको हुनसक्छ र अहिले चाहिँ बिचमा कलेजहरू क्याम्पसहरू पनि लागेको हुनाले ट्युसन तथा कोर्सहरूबाट पनि कम्प्लिट गरेको हुन सक्दछ र अब कतिपय भाइ बहिनीहरूलाई ट्युसन क्लासहरू लिन नसकेको अवस्था अथवा कोर्सहरू नसकेको भए त्यस्तो अवस्थाहरूलाई पनि मध्यनजर गर्दै मैले यो विवेश प्रथम वर्षको जुन म्यानेजमेन्ट फ्याकल्टीबाट जुन स्टार्टको जुन क्वेसनहरू चाहिँ करिकुलमहरू अथवा नमुना प्रश्नपत्रहरू यो डिनले प्रकाशित गरेको छ त्रिभुवन युनिभर्सिटीले प्रकाशित गरेको छ त्यसले आधार गरेर म त्यसको समाधान गर्नेछु र ती समाधान गरेपछि त्यसका सम्भावित कस्तो हुनसक्छ भन्ने कुरामाथि म छलफल गर्नेछु तसर्थ भाइ बहिनीले यसलाई पनि राम्ररी ध्यान दिन आवश्यक छ किनभने नमुना प्रश्नपत्र भनेको प्रश्न निर्माणकर्ताले प्रायः चाहिँ यसलाई एकपटक हेर्नै पर्छ कि प्रश्नहरू कसरी बनाउने र यसबाट कोरोनाको नि कारणले कतिपय ठाउँमा पढाइ पनि अस्तव्यस्त भएको कारणले यही नमुना प्रश्नहरूमा भएका अलिकति अङ्कहरू अथवा त्यसमा भएका अक्षरहरू शब्दहरूलाई परिवर्तन गरेर पनि दिन सकिने हुन्छ त्यसो भएको कारणले नमुना प्रश्नपत्र चाहिँ हामीले अत्यन्तै ध्यान दिएर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र हामीलाई 2टा सेट नमुना प्रश्नहरू दिएको छ र म यो पहिलो सेट नमुना प्रश्नको पहिलो सेटको म गर्न लागिरहेको छु म पहिलो सेट सकेपछि दोस्रो सेट सुरु गर्नेछु र ग्रुप एमा भनेको छ अब यहाँ क्वेसन नम्बर 1 मा द मिन अफ 200 आइटम्स वाज 50 लेटर on it was found that 2 items were wrongly taken as 92 and 8 instead of 192 and 88 find the correct mean भनेर हामीले प्रश्न चाहिँ यस प्रकारले र अब यस प्रकारले हामीले प्रश्नमा दिएको अनुसार हामीले के लेख्नुपर्छ भन्दाखेरि यहाँनिर जुन 2टा मान दिएको छ हैन जस्तो यहाँनिर यो 92 8 अनि त्यसपछि 192 र 88 मा कुन राइट कुन रङ भन्ने थाहा पाउनको लागि हामीले प्रायः यो एस भन्ने जुन ओड दिएको हुन्छ यो एस तिरको चाहिँ प्रायः रङ हुन्छ हैन एउटा भाषामा ती हुन्छ अर्को यो एस दिएन भने पनि हामीले कस्तो नि इन्स्टेड अफ भनेको छ क्या इन्स्टेड अफ भनेको बदलामा इन्स्टेड अफ 192 एन्ड 88 भन्नाले यहाँ के भनेको भन्दाखेरि 192 र 88 को बदलामा 192 हान्नुपर्ने ठाउँमा कति हानियो 192 टाइप गर्नुपर्ने ठाउँमा 92 हानियो 92 र 88 टाइप गर्नुपर्ने ठाउँमा चाहिँ 8 हानियो भन्ने यसको अर्थ लाग्छ त्यसकारण हाम्रो करेक्ट भ्यालु चाहिँ 192 र 88 चाहिँ हाम्रो करेक्ट भ्यालु हो तर रङ भ्यालु चाहिँ कुन हुन्छ हामीसँग 92 र 8 हुन्छ अब यो रङ र राइट चाहिँ कसरी थाहा पर्ने भन्दाखेरि यसका वर्डहरू हुन्छ जुन किवर्ड त्यसले हामीलाई बताउने काम गर्दछ जस्तै टेकन एज यो जतातिर एज हुन्छ त्यतातिरको भ्यालु चाहिँ रङ हुन्छ र अर्को तर्फको भ्यालु चाहिँ राइट हुन्छ अथवा इन्स्टेड अफ भन्ने यो इन्स्टेड अफ भनेको बदला 192 को बदलामा 92 88 को बदलामा 8 भयो यसरी बुझ्नु पर्ने हुन्छ यसलाई हामीले है अब यसपछि हामी के गर्छौं त भन्दाखेरि करेक्ट मिन निकाल्नु पर्ने अब हामीले 192 लाई यो जुन 92 को ठाउँमा लेख्नु पर्यो र 88 लाई चाहिँ 8 को ठाउँमा लेख्नु पर्यो अब यसको लागि हामीले पहिला रङ भ्यालुलाई हटाएर राइट भ्यालु थप्नु पर्यो त्यसको लागि हामी के गर्छौं त भन्दाखेरि यो एन छँदैछ मिन यो क्वेशन दिएको छ रङ भ्यालुस भनेको यो 92 र 8 रङ भ्यालुस भएको र यसको करेक्ट भ्यालु चाहिँ 192 र 88 भयो अब यो जुन यहाँनिर यो 50 भनेको चाहिँ मिन हो यो कस्तो मिन हो भन्दाखेरि रङ भ्यालु हुँदाको मिन हो त्यसकारण यो मिनबाट चाहिँ हामीले खोल्नु पर्यो है यसलाई अब हामीले ब्याक आउनु पर्यो त्यसकारण हामी के गर्छौं त भन्दाखेरि अब मिनको फर्मुला है मिन x बार इक्वल टु सिग्मा x बाइ n हैन यो चाहिँ हाम्रो मिनको फर्मुला भयो र यो हाम्रो मिनको फर्मुला x बार बराबर सिग्मा x बाइ n अब यो x बार को ठाउँमा 50 राख्नु पर्यो हैन सिग्मा x भनेको यो चाहिँ हामी यतिकै राख्छौं र यसको n भनेको चाहिँ कति छ 200 भयो र यसपछि यसलाई हामीले क्रस गुणा गर्छौं यो सिग्मा x लाई यति राख्छौं हैन क्रस गुणा गर्दाखेरि हामीले के गर्छौं यो
50 र 200 ले गुणा गर्दाखेरि यो कति हुन्छ हाम्रो 10,000 भयो। अब यो 10 हामीले के गरेछौँ भन्दाखेरि 10,000 सिग्मा एक्स को मान चाहिँ हामीले 10,000 राखेर हिसाब गरेको हुनाले यसको मिन चाहिँ कति आएको हो 50 आएको हो र यो 10,000 मा चाहिँ रङ भेल्युहरू रहेका छन्। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि करेक्टेड मिन, अब यसलाई करेक्सन गर्नु पर्यो हैन। अब यसलाई हामीले करेक्सन गर्दा के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला यसको जुन यो सम छ यसलाई करेक्सन गर्नु पर्यो। यो जुन 10,000 छ यसबाट रङ भेल्युलाई हटाउनु पर्यो र यसमा हामीले के गर्नु पर्यो राइट भेल्युलाई जोड्नु पर्यो। अब त्यसको लागि हामी के गर्छौँ करेक्टेड सिग्मा एक्स यो करेक्टेड गरेको है। अब यसरी लेख्दा पनि हुन्छ अथवा कसै सरहरूले अथवा किताबमा जस्तो यसलाई यस्तो राखेर यसको यहाँनिर यसरी सी लेख्न चलाउनु पनि छ सिग्मा एक्स अनि सी लेख्यो भने यो पनि करेक्टेड भन्ने अर्थ लाग्छ। अब म चाहिँ वर्डले नै करेक्टेड भनेर लेखेको छु सिग्मा एक्स यो कति आयो 10,000 अनि प्लस यसमा करेक्ट भेल्युले चाहिँ जोड्नु पर्छ माइनस रङलाई चाहिँ घटाउनु पर्छ। अब यो 10,000 मा हाम्रो करेक्ट मान चाहिँ कुन रहेछ भन्दाखेरि हाम्रो करेक्टेड भेल्यु चाहिँ कति छ 192 र 88 चाहिँ यो करेक्ट हो। अब घटाउनु पर्ने चाहिँ कुन रङ चाहिँ 92 र 8 लाई चाहिँ घटाउनु पर्छ किनभने यो 10,000 मा त रङ भेल्यु छ अनि रङ भेल्युलाई घटाएर राइट भेल्युलाई जोड्नु पर्छ। अब यसरी यो हिसाब गरिसके पछाडि यहाँ यो 10,180 भयो। अब करेक्टेड मिन एक्स बार भनेको सिग्मा एक्स बाई एन हामीले यसलाई चाहिँ जस्तो यसरी यहाँ पछाडि यसरी हामीले यहाँ यसरी सी लेख्दा पनि हुन्छ हैन यसरी सी लेख्दा पनि हुन्छ अथवा यसरी भाषामै करेक्टेड लेख्नु पाइयो। अब करेक्टेड मिन भनेको चाहिँ 10,180 अघिकोमा चाहिँ हाम्रो गल्ती मान थियो। अब यो चाहिँ हामीले सुधार्ने काम गर्यौं किन भन्दाखेरि गल्ती भेल्यु रङ भेल्युलाई घटाएर राइट भेल्युलाई जोडेको हुनाले यसको मान 10,180 र n को मान 200 छँदैछ। भाग गरेर पनि यो कति हुन्छ भाग गर्दाखेरि 50.9 हुन्छ। अब यस्तो प्रकारले हुन्छ यहाँ है र यो यसरी क्वेशन हामीलाई दिएको छ। अब यो क्वेशनमा हामीले पछि कसरी दिनु सक्छ भन्दाखेरि जस्तै 200 आइटमको ठाउँमा 100 आइटम दिनु सक्छ हैन 50 को ठाउँमा 60 पार्दिनु सक्छ। यो पछि चाहिँ यो क्वेशन चाहिँ कसरी चेन्ज पनि गर्न सक्छ भन्दाखेरि 200 आइटमको ठाउँमा 100 आइटम गर्ला 150 आइटम गर्दैला अनि यसको मिन चाहिँ त्यो मिन जुन अलि 50 छ नि यो मिन 40 गर्दैला 60 गर्दैला हैन यस्तो प्रकारले हुन सक्छ। अनि यो 92 र 8 मा कुनै एउटा मात्र दिनु सक्छ जस्तै 92 इन्स्टेड अफ 192 हैन जस्तो एउटा मात्रै दिनु सक्छ। अहिले चाहिँ हामीले दुईटा रङ दुईटा राइट दिएको छ त्यतिबेला हामीले एउटा मात्रै रङ एउटा मात्रै राइट दिनु सक्ला। त्यसकारणले गर्ने तरिका चाहिँ एउटै हो हैन। यो जसरी गरे तापनि पनि दुईटा रङ दुईटा राइट दिए तापनि एउटा रङ एउटा राइट दिए तापनि अनि यो 50 को ठाउँमा 40 60 राखे तापनि 200 को ठाउँमा 100 जति राखे तापनि गर्ने तरिका चाहिँ एउटै हुन्छ है। र यो एउटा कुरा मैले छलफल गरे। अब दोस्रोमा गएर छलफल गरौँ फेरि क्वेशन नम्बर 2 अहिले हामीले सेट 1 को मोडल क्वेशन को सर्ट क्वेशनहरुले सल्भ गर्दै छौं। इन अ ब्याच अफ 15 स्टुडेन्ट्स 3 स्टुडेन्ट्स फेल इन एन एक्जामिनेसन द मार्क्स अफ पास 12 स्टुडेन्ट्स वेयर यति दिएको छ व्हाट वाज द मिडियन मार्क अफ अल 15 स्टुडेन्ट्स। अब यो क्वेशनले भनेको कुरा पहिला बुझौं। जम्मा विद्यार्थी 15 जना छ 3 जना विद्यार्थी के भयो फेल भइसक्यो 3 जना विद्यार्थी फेल भएपछि पास भएको 12 जना विद्यार्थी किनभने 12 मा 3 जोड्दा चाहिँ 15 हुन्छ 3 जना फेल भइसक्यो 12 जना चाहिँ हाम्रो के छ त पास भएको छ। त्यसो भएको हुनाले यो प्रश्न के भन्नु 15 जना विद्यार्थीमा 3 जना फेल छ 12 जना विद्यार्थी पास छ र पास भएको अंकहरु चाहिँ यस प्रकारले छ भने अब हामीले क्वेशनले के सोध्यो मिडियन मार्क अफ अल 15 भनेको यो 15 जना विद्यार्थीलाई एक साथ लिँदाखेरि यसको मिडियन चाहिँ कति हुन्छ भनेर हामीले क्वेशन सोधेको छ है। अब यो क्वेशन मैले यहाँ धेरै तरिकाले मैले यहाँ प्रस्तुत गरेको छु यसैको मात्र म यहाँ सोलुसन गर्दै छु। नाउ र्याङ्किङ द obtained मार्क्स यसले पहिला हाम्रो र्याङ्किङ राख्नु पर्यो है। अब 3 स्टुडेन्ट्स वेयर फेल भनेको छ यो फेल हुने विद्यार्थीको नम्बर अंकहरु प्राप्त अंकहरु पास हुने विद्यार्थी भन्दा जहिले पनि सानो हुन्छ कम्ती हुन्छ।
जस्तै यो 4 नम्बर ल्याउने विद्यार्थी पास भयो भने यो फेल हुने विद्यार्थीको 4 नम्बरभन्दा एकदमै कम छ, 3 नम्बर आएकोलाई, 2.5 आएकोलाई, 1 आएकोलाई, यस्तो प्रकारले हुन्छ है। फेलको अर्थ त्यहाँ 3 जना विद्यार्थीको नम्बर दिएन, अङ्क दिएन, त्यो 3 जना विद्यार्थीहरू चाहिँ के भएका छन् त, फेल भएका छन्। त्यो फेल भएपछि तिनीहरूको अङ्क चाहिँ पासभन्दा अगाडि बस्दिन्छ। नाउ ऱ्याङ्किङ द अब्टेन मार्क्स इन द एक्जामिनेसन फ्रम लोवे टु हायर है। जस्तो यो मैले यहाँ वाट लेखेको ठाउँमा तिमीले 0 पनि लेख्न सक्छौ, कमा पनि गर्न सक्छौ। भनेको यो वाट मैले 3टा राखेँ, मैले यहाँ वाटै राख्नुपर्छ भने होइन, तिमीले यसमा 0 राख्दा पनि भयो होइन। अब जस्तो यहाँ तिमीले राख्ने क्रममा जस्तो तिमीले यसरी यहाँनिर जस्तो अब डट होइन, डट अनि फेरि यहाँनिर यसरी डट यसरी गर्दा पनि यो चाहिँ पाइयो क्या, यो चाहिँ यसो गर्दा पनि पाइयो, डट गर्दा पनि पाइयो। अथवा यहाँ तिमीले अब बुझ्नको लागि यहाँ पनि 0, यहाँ पनि 0 र यहाँ पनि 0 राख्दा पनि पाइयो। म चाहिँ के गरेँ भन्दाखेरि त्यो 0 नम्बर राखेँ होइन, यसो गर्दा पनि पाइयो। अथवा तिमीले यसलाई त्यसरी गर्दा भने खाली ठाउँ छोड्दै यसरी, त्यो नम्बर चाहिँ कति थाहा छैन, तर त्यस 3 जना विद्यार्थी फेल भएको छ, त्यो नम्बर चाहिँ यसरी वाट राख्दा नि भयो, खाली राख्दा नि भयो होइन, 0 राख्दा नि भयो, ड्यास राख्दा नि भयो। यो 3 जना विद्यार्थी फेल भएको छ, जसका अङ्कहरू चाहिँ कस्तो छ, यो 4 भन्दा जहिले पनि सानो हुन्छ है। अब यसले चाहिँ क्रममा मिलाउनु पर्छ, बढ्दो क्रममा राख्नुपर्छ। सबैभन्दा सानो नम्बर 4, अब 5 यहाँ एउटा छ, यहाँ अर्को पनि 5 छ होइन। 5 भन्दा ठुलो भनेको 6 यहाँ एउटा छ, 6 एउटा मात्र छ है। अब 7 यहाँ पनि छ, फेरि 7 यहाँ पनि रहेछ, अनि अर्को 7 कहीँ छ त, यहाँ पनि रहेछ फेरि 7, यो 3टा 7 राखियो। अनि त्यस्तै 8, यो एउटा 8 बस्यो, यो त्यसपछि अर्को 8 होइन, फेरि यो 9 राख्नु पर्यो, फेरि यो 9 राख्नु पर्यो यसरी, र लास्टमा नम्बर कति राख्नु पर्यो, 10 राख्नु पर्यो। यो चाहिँ ठ्याक्कै हाम्रो के भयो, बढ्दो क्रममा छ। अब यसपछि नाउ मिडियन लाइज इन, अब मिडियन लाइज हुने फर्मुला चाहिँ मिडियन लाइज इन n+1/2 टर्म हुन्छ। अब n भनेको त यसले 15 स्टुडेन्ट भनेकै छ, अनि 15 + 1/2 अहिले जोडेर भाग गर्दा 2, 8औं पदमा छ, अथवा 8 टर्ममा यसको मिडियन हुन्छ। जस्तै 1 2 3 4 5 6 होइन, यो कति छ 7 अनि 8 होइन, फेरि 1 2 3 4 5 6 7 8 है। अब यो यहाँनिर यो 6 चाहिँ होइन, यहाँ 8 हुनेछ, त्यहाँ मेरो मिस्टेक त्यहाँ गर्छ। जस्तै अब यो हामीले यो चाहिँ 7मा भनेपछि कस्तो हुँदाखेरि अब यसले के देखायो भन्दाखेरि 8औं पोजिसनमा 8 टर्ममा चाहिँ यसको एन्सर छ 1 2 3 4 5 6 7 8। यो यसले गर्दा पनि 8 हुन्छ, 1 2 3 4 5 6 7 8। यो जताबाट गर्ने पनि होइन, यताबाट गर्दा पनि यो 8औंमा हुन्छ, यताबाट गर्दा पनि यो 8औंमा हुन्छ, र यो 7 चाहिँ यसको मिडियन भयो। यो ठ्याक्कै 20मा परेको हुनाले काउन्टिङ द नम्बर्स इन 8th पोजिसन नम्बर इज 7। सो मिडियन इक्वल टु कति भयो त 7 भयो। अब यो यसरी दुवै तर्फबाट गर्दाखेरि एउटै अङ्क पर्ने चाहिँ खालि मिडियनको केसमा मात्रै हुन्छ, अरू केसमा यो चाहिँ लागु चाहिँ हुँदैन। सो मिडियन इक्वल टु कति रहेछ त हाम्रो एन्सर त, अब मिडियन इक्वल टु 7 हाम्रो एन्सर। अब यो क्वेसनले के गर्न सक्छ भने नि, जस्तो यही क्वेसनलाई प्रोबेबल क्वेसन्स। अब इन अ ब्याच अफ 15 स्टुडेन्ट्स 3 स्टुडेन्ट्स गट टप मार्क्स इन एन एक्जामिनेसन। अब यहाँ के भन्यो यसले, यहाँ यसले के भन्छ फेल भन्यो नि त। फेल भनेको त एकदम लोएस्ट मार्क हो होइन, फेल भनेको चाहिँ लोएस्ट मार्क हो। अहिले अब टप मार्क्स गर है, एकदम टप मार्क्स गर। अब टप मार्क्स गर्यो, टप मार्क्स इन एन एक्जामिनेसन द मार्क्स अफ 12 स्टुडेन्ट्स वेयर यति छ। 3 जनाको चाहिँ टप मार्क्स छ र 12 जना विद्यार्थीको नम्बर चाहिँ अघिकै छ। वाट वाज द मिडियन मार्क्स अफ अल 15 स्टुडेन्ट्स। अब यसलाई पनि हामीले द मार्क्स अफ 10 यसलाई मिलाउँदा कसरी मिलाउनु पर्छ भन्दाखेरि नि, यो चाहिँ 12 जना विद्यार्थीको नम्बर हो है। अब ऱ्याङ्किङ द मार्क्स, अब हामीले ऱ्याङ्किङ गर्दाखेरि के गर्नु पर्यो, यो सानो 4 5 5 6 7 8 9 गर्दै जानु पर्यो। अब टप मार्क्स भनेको चाहिँ एकदम ठुल्ठुलो मार्क्स हो, टप मार्क्स भनेको जहिले पनि अन्तिममा राख्नु पर्यो नि त। जस्तो हामीले लोएस्ट मार्क्स भनेको चाहिँ यता बस्ने भयो, टप मार्क्स भनेको चाहिँ यता बस्ने भयो।
तर हाम्रो टप मार्क्स चाहिँ कति छ 3वटा टप मार्क्स छ। अब टप मार्क्स भने फर इक्जाम्पलको लागि अब यो जस्तो हाम्रो टप मार्क्स भनेपछि यो 10 भन्दा पछाडि बस्छ क्या, किनभने यो त टप त यसै गर्नु पऱ्यो नि त। टप अब टप 3 भन्नु बित्तिकै यो 10 भन्दा अरू नै टप हुने भयो होइन। टप भनेको अधिकांश धेरै हुने भयो, कसैको 15 होला, कसैको 12 होला, कसैको 14 होला, तर जस यसको ऱ्याङ्किङ चाहिँ अन्तिममा हुन्छ क्या। यो टप मार्क्सले चाहिँ यसरी हाइएस्ट स्कोर पनि भन्ला है। अब यो टप मार्क्स पनि भन्ला, हामीले पछि जाँचमा हाइएस्ट स्कोर पनि भन्ला। जस्तै यसलाई यो टप मार्क्स अथवा यसलाई हामी अर्को भाषामा के भन्न सक्छौँ भन्दाखेरि यसलाई अब जस्तो हाइएस्ट स्कोर होइन, स्कोर्स भन्ला अथवा यसलाई मार्क्सहरू भन्ला, यस्तो टाइपको क्या। हाई स्कोर र मार्क्स भन्ला जुन त्यो चाहिँ दिएको भन्दा पछाडि बस्छ। अब द मिडियन लाइज इन फर्मुला त्यही हो, n+1/2 हुन्छ, 15 + 1 गर्दै 8औँमै हुन्छ है। यो पनि 8औँमा हुन्छ, तर अब यो पोजिसन अनुसार फरक चाहिँ पर्छ नि फेरि। 1 2 3 4 5 6 7 यो 8 भयो, फेरि 1 2 3 4 5 6 7 8। अहिले चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि यो मिडियन चाहिँ हाम्रो अहिले 8 भयो क्या। यो मिडियन चाहिँ 8 भयो। अब अहिलेको 7 चाहिँ किन थियो भन्दाखेरि अगाडि चाहिँ 3टा सानो सानो छ भनेर गर्दाखेरि चाहिँ 7 पर्नु जान्छ, यसरी टप भनेको छ नि त। अनि यसरी गर्दाखेरि चाहिँ यसरी 8औँ चाहिँ पर्छ र यसरी टप मार्क्स हाइएस्ट स्कोर यसरी दियो भने यस प्रकारले चाहिँ हामीले ऱ्याङ्किङ गर्नुपर्छ है। अब फेरि यहाँनिर हामीले अर्को खाले पनि यहाँ दिनु सक्ला। जस्तो अर्को टाइपको भने कस्तो भन्दाखेरि इन अ ब्याच अफ 15 स्टुडेन्ट्स 2 स्टुडेन्ट्स फेल, 2जना फेल भयो, 1 स्टुडेन्ट गट टप मार्क्स। एउटा चाहिँ एकदम हाइएस्ट टप मार्क्स भनेको होइन, हाइएस्ट स्कोर है। टप मार्क्स भनेको चाहिँ हाम्रो के भन्छ यसलाई हाइएस्ट मार्क्स होइन इन द एक्जामिनेसन। द मार्क्स अफ 12 स्टुडेन्ट्स वेयर दिइहाल्यो, क्यालकुलेट द मिडियन मार्क्स अफ 15। अब सोल्युसन के गर्नु पर्यो भन्दाखेरि हामीले यो क्वेसनले भनिसकेको छ कि 2जना विद्यार्थी चाहिँ फेल। यो फेल भनेको 4जना भन्दा अगाडि पर्छ, यो चौथो के अरे 4 अङ्क ल्याउने भन्दा अगाडि चाहिँ फेल पर्छ। यो 2टा चाहिँ फेल गर्नु पर्यो। अब टप स्कोर हाइएस्ट मार्क ल्याउने चाहिँ 10 भन्दा पछाडि राख्नु पर्यो क्या। यो त टप भयो नि त। अनि 20 को चाहिँ 12 भइहाल्यो। अनि हाम्रो फर्मुला त्यही हो, किनभने यहाँ 2जना फेल छ अगाडि राख्नु पर्यो, एउटाको चाहिँ हाइएस्ट स्कोर छ त्यसलाई चाहिँ पछाडि राख्नु पर्यो होइन। अनि त्यस पछाडि द मिडियन लाइज हाम्रो त्यही 8औँ पोजिसनमै पर्छ। अनि 8औँ पछि यसलाई हामी गर्दाखेरि 1 2 3 4 5 6 7 8 होइन। यो यसो गर्दा पनि यो 7 नै पर्छ। अनि यो यहाँ 7 नै पर्यो, फेरि यसो गर्दा 1 2 3 4 5 6 7 8 दुवै तर्फबाट गर्दा यो कति पर्छ 7 पर्छ र हाम्रो मिडियन चाहिँ कति भयो त 7 भयो। र यो यस प्रकारले चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। र मैले आज भाइ बहिनीले म आज स्टार्टिङ क्लास जस्तो पनि भयो र मैले कति 2टा क्वेसनमाथि छलफल गरेँ र यो एवं प्रकारले म छलफल गर्दै म अपलोड गर्दै जानेछु। र भाइ बहिनीले यसले सकेसम्म हेरेर होइन त्यसै कमेन्टहरू गरेको अवस्थामा म थप जानकारीहरू पनि म दिँदै लानेछु। म आज चाहिँ यसलाई म यति नै गरेँ है त।